नमस्कार, यो समाचारमा स्वागत छ। म मिनुका श्रेष्ठ, म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेश प्रमुख नियुक्ति र बर्खास्तीमा सरकारको मनोपरी। तीन प्रदेश प्रमुख हेरफेर। सुदूरपश्चिममा देवराज जोशी, कर्णालीमा तिलक परियार र प्रदेश नम्बर एकमा परशुराम खापुङ नियुक्त। सत्ता गठबन्धन निर्वाचनसम्म कायम नरहने एमालेको दावी। प्रधानमन्त्रीको अधिकार कोसिएको जिकिर। समन्वय समितिले सकालाई हस्तक्षेप नगर्ने संयोजक पौडेलको भनाई। मोतीपुर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। धानबालीमा भएको क्षतिको सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत। प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई थप सशक्त बनाउने बारको निर्णय। सेवाग्राहीबाट समेत सहयोगको अपेक्षा। महाअभियोग लगाउन सरकार र राजनीतिक दलहरूलाई आग्रह। र दक्षिण नाइजरको एक विद्यालयमा आगलागी हुँदा 26 विद्यार्थीको मृत्यु। घाइते 13 मध्ये 4 अवस्था गम्भीर। तत्काल काठको संरचना विस्थापित गर्ने राष्ट्रपतिको प्रतिबद्धता। अब समाचार विस्तारमा। सरकारले तीन प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सुदूरपश्चिम, कर्णाली र प्रदेश नम्बर एकमा प्रदेश प्रमुख नियुक्त गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयका अनुसार सुदूरपश्चिममा देवराज जोशी, कर्णालीमा तिलक परियार र प्रदेश नम्बर एकमा परशुराम खापुङलाई प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको हो। अहिले सुदूरपश्चिममा गङ्गा प्रसाद यादव, कर्णालीमा गोविन्द कलौनी र प्रदेश नम्बर एकमा सोमनाथ अधिकारी प्यासी प्रदेश प्रमुख थिए। उनीहरूलाई बर्खास्त गरेर नयाँ प्रदेश प्रमुख नियुक्त गर्न सरकारले सिफारिस गरेको हो। जोशी कङ्ग्रेस, परियार नेकपा माओवादी केन्द्र तथा खापुङ जनता समाजवादी पार्टीको कोटाबाट नियुक्त भएका हुन्। नेकपा माओवादी केन्द्रको आगामी राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ। नेकपा माओवादी केन्द्रको मङ्गलबार बसेको स्थायी कमिटी बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय यसअघि नै गरिसकेको थियो। त्यसै गरी बैठकले प्रदेश इन्चार्ज र अध्यक्ष तोकेको र प्रदेश पदाधिकारीहरूको सम्बन्धमा भने पार्टीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रचण्डको उपस्थितिमा सम्बन्धित प्रदेशभित्रका केन्द्रीय कमिटी सदस्यहरूसँग परामर्श गरेर टुङ्गो लगाउने निर्णय गरिएको प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। यहाँहरूलाई थाहा छ, राष्ट्रिय सम्मेलन पुसको 11-13 गतेसम्म गर्ने त्यो ठाउँ चाहिँ निश्चित गरेको छैन। ठाउँ काठमाडौँमा गर्ने, त्यो डेट चेन्ज भएको छैन। 11 गतेदेखि 13 गतेसम्म गर्ने भन्ने भएको छ। माओवादी केन्द्रका प्रवक्ता महराले पाँच दलीय गठबन्धन समन्वय समिति सरकारलाई सहयोग गर्न र संविधानलाई ट्र्याकमा दोहोर्याउनको निम्ति आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता तथा पाँच दलीय गठबन्धन समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले समन्वय समितिले सरकारको काममा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले सरकार जनता र संसदप्रति उत्तरदायी निर्वाचित संस्था भएको उल्लेख गर्दै पाँच दलीय गठबन्धन समन्वय समितिले सरकारको कुनै पनि काममा हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो। वर्तमान राजनैतिक व्यवस्थालाई सुनिश्चित गर्न र लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले त्यसैको समन्वय गर्नका लागि समन्वय समिति बनाइएको पनि बताउनुभयो। सरकार भनेको पिपुलप्रति उत्तरदायी एउटा निर्वाचित संस्था हो, होइन? त्यो सबै किसिमले जनताप्रति संसदप्रति उही एकाउन्टेबल उत्तरदायी बन्छ, होइन? त्यस कारण चाहिँ उसको काममा हामीले दखल दिने कुरा गर्नुहुन्न। वरिष्ठ नेता पौडेलले समन्वय समितिलाई कसैले राजनीतिक हतियारको रूपमा प्रयोग गर्न नहुने पनि बताउनु भयो। सत्ता गठबन्धनले सरकार सञ्चालनमा सहयोग गर्न भन्दै उच्च स्तरीय समन्वय समिति गठन गरेको छ।
उच्च स्तरीय समन्वय समिति आसन्न निर्वाचनमा एमाले विरुद्ध गठबन्धनको चुनावी रणनीति भएको कतिपयको आकलन छ। अर्कोतर्फ उच्च स्तरीय समन्वय समिति असंवैधानिक तथा अलोकतान्त्रिक भएको भन्दै सरकारको आलोचना सुरु भएको छ। एक रिपोर्ट। पछिल्लो केही समय यता पार्टीको संगठन विस्तार, पार्टी पुनर्संरचना अनि सार्वजनिक मञ्चहरूमा एक अर्कालाई खुइलाउन सक्रिय दलका शीर्ष नेताहरूका लागि राजनैतिक वृत्तमा अर्को बहस सृजना भएको छ। सोमबार बसेको गठबन्धन दलहरूको बैठकले नागरिकको अपेक्षा पूरा गर्न सरकार सञ्चालनमा सहयोग गर्ने भन्दै उच्चस्तरीय समन्वय समिति गठन गरेपछि प्रधानमन्त्रीको सार्वभौम अधिकारमाथि हस्तक्षेप भएको भन्दै आलोचना सुरु भएको छ। अर्कोतर्फ एमाले विरुद्ध सत्ता घटक दलहरू अझ सक्रिय भएको विश्लेषण भइरहेको छ। आगामी निर्वाचनमा जसरी पनि ठूलो शक्ति बन्ने होडमा रहेको एमालेका लागि सत्ता गठबन्धनको चुनावी तालमेलले खासै अर्थ नराख्ने सो पार्टीले जनाएको छ। सत्ता गठबन्धनको साझेदारी आगामी निर्वाचनसम्म अगाडि बढ्ने दावी गरिरहेका बेला प्रतिपक्ष एमाले भने गठबन्धनको सरकार चुनावसम्म नटिक्ने ठोकुवा गर्दै आएको छ। गठबन्धनको सरकार राजनीतिक सिद्धान्तबाट भन्दा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीप्रतिको प्रतिशोध र विरोधले एक ठाउँमा ल्याएको हुँदा चुनावसम्म जाने सम्भावना नभएको एमाले नेताहरूको तर्क छ। चुनावमा गठबन्धन गरेर अगाडि बढे पनि एमाले त्यसको सामना गर्न तयार रहेको नेताहरूको दावी छ। गठबन्धन चुनावसम्म जाँदैन, अहिले हुने केही उपनिर्वाचनहरूमा तालमेल हुनु एउटा कुरा होला, तर आम जनताले मत खसाउने चुनावमा चाहिँ उहाँहरूको तालमेल हुने म देख्दिनँ। केही गरी भइहाल्यो भने त्यसको सामना हामी गर्छौँ, गठबन्धन भइहालेछ भने पनि हामी सामना गर्छौँ, तर यो स्वार्थ र अवसरवाद। सत्ता गठबन्धनले गरेको उच्चस्तरीय समन्वय समिति असंवैधानिक तथा अलोकतान्त्रिक भएको कतिपयको विश्लेषण छ। मुलुक र नागरिकको हितका लागि भन्दा पनि दलगत भागभण्डा र नेताहरूको व्यक्तिगत स्वार्थका लागि भएको विश्लेषण हुन थालेको छ। सत्ता एउटा सिनो जस्तो छ, होइन, त्यसलाई लुच्नको लागि यिनीहरू तछान मछाड गरिरहेका। सत्ता सिनो जस्तो, सत्ता सिनो के अरू के छ यहाँ? जनता छैन, देश छैन, अरू त केही छैन नि यहाँ, होइन, यहाँ कुनै सिमाना छैन, सार्वभौमिकता छैन, नेपाललाई भुटान बनाउने होडबाजी छ, सुस्तामा आएर ड्रोन चाहिँ घुमिसक्यो भन्ने छ, दार्चुलाको तपाईँले सुनिहाल्नुभयो, एउटालाई त्यहाँ चाहिँ ट्विन काटेरै मारिदिए, एक शब्द सुन्नु हुन्छ, खोइ के छ त यहाँ? अरू केही कुरा त म केही पनि, सत्ता बाहेक त यहाँ केही पनि छैन। उच्चस्तरीय समन्वय समितिका विषयमा पाँच दलीय गठबन्धनले भने सरकारको कुनै पनि काममा हस्तक्षेप नगर्ने स्पष्ट पारेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पाँच दलीय गठबन्धन समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले समन्वय समितिले सरकारको काममा कुनै प्रकारको हस्तक्षेप नगर्ने बताए। त्यसकारण चाहिँ उसको काममा हामीले दखल दिने कुरा गर्नुहुन्न। लोकतन्त्रवादीको नाताले सरकारको क्रियाकलाप गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन। केवल अहिलेको आवश्यकता त अहिले किन यो आवश्यक भयो भन्ने कुरामा मैले किन आवश्यकता फिल गरेँ भन्दाखेरिमा कि यो पाँच दलको गठबन्धनले अहिले पनि लोकतन्त्र सुरक्षाको लोकतन्त्रको रक्षाको लागि व्यवस्थाको रक्षाको लागि सत्ताको कुरा होइन व्यवस्थाको रक्षाको लागि गठबन्धन समन्वय समितिले सरकारको काममा हस्तक्षेप नगर्ने भनिए पनि समन्वय समितिले आगामी निर्वाचनसम्म सरकारलाई सहयोग गर्ने स्पष्ट पारेको छ। एमाले विरुद्ध एक बनेर चुनावी सहकार्य गर्ने सत्ता गठबन्धनको यो रणनीतिको चर्को आलोचना भइरहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। सरकारले मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मोतीपुर औद्योगिक करिडोर घटनामा मृतक परिवारलाई 550,000 राहत उपलब्ध गराउने निर्णय गरेको हो। मङ्गलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले बेमौसमी वर्षाबाट धानबारीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। हालसालै बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने मोतीपुर औद्योगिक कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने
मन्त्री कार्कीले खोप लगाउन योग्य बालबालिकादेखि वृद्धसम्म सबैलाई खोप लगाउने सरकारको नीति रहेको पनि बताउनुभयो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीलाई समेत आग्रह गरेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरा विरुद्धको आन्दोलनमा साथ दिन सेवाग्राहीहरूलाई समेत अनुरोध गर्नुभएको हो। आज सर्वोच्च अदालतको प्राङ्गणमा एक घण्टे धरना कार्यक्रमपछि आयोजित कोर सभामा बोल्दै उहाँले प्रधान न्यायाधीश जबरा विरुद्धको आन्दोलनलाई सशक्त बनाउन यही 25 गते बिहिबारदेखि काठमाडौँ उपत्यकाभित्रको सबै अदालतहरूमा 2 घण्टा इजलास नबस्ने घोषणा समेत गर्नुभयो। उहाँले बिहान 10 बजेदेखि 12 बजेसम्म काठमाडौँ उपत्यकाभित्रको उच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणमा इजलास नबस्ने निर्णय गरिएको पनि जानकारी दिनुभयो। आजबाट 2 घण्टा 1 घण्टा हामी 10:30 देखि 11:30 बजेसम्म यहाँ धरना दिन्छौँ, शान्तिपूर्णमा दिन्छौँ र साथसाथै के त भन्दाखेरि हामी पर्सिदेखि यो उपत्यकाभित्रको सम्पूर्ण अदालत, उच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणहरू सम्पूर्णमा 10 बजेदेखि 12 बजेसम्म हामीले इजलास नबस्ने। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई प्रभावकारी बनाउन प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ गठबन्धन विरुद्ध पनि आन्दोलन गर्न नेपाल बारलाई सुझाव दिनुभयो। यदि अहिलेको गठबन्धनले प्रधान न्यायाधीशलाई स्पेस दिँदैनथ्यो भने प्रधान न्यायाधीशले स्पेस माग्न सक्दैनथे। त्यसैले यसको सबैभन्दा ठुलो कल्प्रिट, यसको सबैभन्दा ठुलो दोषी कोही छ भने शेरबहादुर देउपा र अहिलेको गठबन्धन हो। त्यसैले बारले हामी सम्पूर्ण नागरिकहरूले यो गठबन्धनको विरुद्धमा, शेरबहादुर देउपाको विरुद्धमा पनि आवाज उठाउनु पर्दछ र उहाँहरू पनि अकाउन्टेबल हुनुपर्दछ र यो विषय पनि बारले उठाओस् भन्ने म चाहन्छु। कानुन व्यवसायीहरूले राजनीतिक दलहरूलाई न्यायालय बचाउने हो भने प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग लगाउन सरकार र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई आग्रह पनि गरेका थिए। गृहमन्त्री बालकृष्ण खाँडले व्यापार व्यवसायको लागि सहज वातावरण बनाइदिन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। आज जनकपुर उद्योग वाणिज्य सङ्घको ज्ञापनपत्र बुझ्दै मन्त्री खाँडले कोरोनाको कारणले अर्थतन्त्र शिथिल भइरहेको उल्लेख गर्दै उद्योग व्यवसायका लागि सहज वातावरण बनाउन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। उहाँले उद्योग क्षेत्रमा राष्ट्रव्यापी रूपमा समस्याहरू देखा परेको र ती समस्याहरूलाई समाधान गर्न वर्तमान सरकार तत्पर रहेको बताउनुभयो। उहाँले माल सामान ल्याउने क्रममा व्यापारीलाई अनावश्यक रूपमा दुःख नदिन सुरक्षा निकायका प्रतिनिधिहरूलाई आग्रह समेत गर्नुभयो। मन्त्री खाँडले भाषा संस्कृतिको विकासको लागि समेत सरकार गम्भीर रहेको र भाषा र संस्कृतिलाई सरकारले सम्मान गरेको पनि बताउनुभयो। सम्मान गर्दछ र उद्योगी व्यवसायीहरूको स्वतन्त्र उद्योग व्यवसाय सञ्चालनका लागि जुन माग गर्नुभएको छ त्यसमा सरकार सकारात्मक छ। उहाँले राष्ट्रिय राजनीतिक मूलधारमा नआएका पार्टीहरूसँग संवाद र छलफल गरी राजनीतिक मूलधारमा ल्याउने काम भइरहेको पनि जानकारी दिनुभयो। भारत भ्रमणमा रहनुभएका प्रधान सेनापति प्रभु राम शर्मालाई भारतीय स्थल सेनाध्यक्ष जनरल एमएम नरवणेले स्वागत गर्नुभएको छ। प्रधान सेनापति भएपछि शर्माको यो पहिलो विदेश भ्रमण हो। भारत भ्रमणमा उच्च स्तरीय भेटघाट हुने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। नेपाल र भारतका सेना प्रमुखहरूलाई कदर स्वरूप एक अर्को मुलुकले मानार्थ महारथीको दर्जाबाट सम्मान गर्ने प्रचलन रहिआएको छ। भारतीय राष्ट्रपति रामनाथ कोविन्दले राष्ट्रपति कार्यालयमा 24 गते हुने विशेष समारोहमा प्रधान सेनापति शर्मालाई भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्हबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। कानुन त जुवातास खेल्न पाइँदैन तर चाडपर्वको बेला जुवातास खेल्ने धेरै पक्राउ पर्दछन्। प्रहरीले विशेष निगरानी राखेर रा जुवाडेलाई पक्राउ गरे पनि न्यूनीकरण हुन भने सकेको छैन। एक रिपोर्ट।
कानूनले निषेध गरेको जुवा तास चाडपर्वको बेला ठूलो मात्रामा आयात हुन्छ। वर्षमा करोडौं रुपियाँको तास आयात हुने गरेको छ। जुवा ऐनमा जुवा भन्नाले सम्पत्ति हार्ने वा जित्ने गरी बाजी थापी खेलेको खेल भन्ने सम्झनु पर्दछ भनिएको छ। आयातमा कडाई गरेको देखिँदैन, तर जुवाडेलाई भने प्रहरीले दैनिक जसो पक्राउ पार्छ। समाज परिवर्तनका लागि हिँडेका भनिएका नेता समेत जुवा खालबाट पक्राउ पर्न थालेका छन्। प्रहरीले जुवा तास खेल्ने र खेलाउने दुवैलाई पक्राउ गर्ने गरेको छ। काठमाडौँ उपत्यकाबाट मात्रै दशैं तिहारको बीचमा 209 जुवाडे पक्राउ परेका छन्। तिहार अवधिमा मात्रै 40 जुवाडे पक्राउ परेका छन्। जुवा तास सहित 12,39,300 रकम पनि प्रहरीले बरामद गरेको छ। खास गरी अब चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू भएपछि जसरी दसैँको देखि अहिलेको उसमा गर्दाखेरि लगभग हामी 16 जति जुवा समातिसकेको अवस्था हो होइन। यसमा लगभग अब के अरे पक्राउ सङ्ख्या भन्नुपर्दाखेरि 209 यो दसैँदेखि अहिलेसम्मको टोटल हो होइन। र खास गरी अब चाड यो तिहार र दिपावलीको अवसरमा चाहिँ हामीले लगभग 3 जुवाहरू हामीले समात्यौँ। यसमा चाहिँ लगभग 40 व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ र यसमा चाहिँ 12,39,303 रुपियाँ हामीले बरामद गरेको अवस्था छ। तास खेल्ने र खेलाउनेलाई अधिकतम 1 कैदको व्यवस्था छ। प्रहरीले जुवा तास नियन्त्रणका लागि विशेष अभियानै सञ्चालन गर्ने गरेको छ। कतिपयले रमाइलोका लागि र कतिपयले मोटो रकमकै लागि जुवा तास खेल्ने गरेका छन्। तर पनि अब यो चाडपर्वको अवसर पारेर यस्ता जुवा खेल्ने खेलाउने कामहरू विगतको वर्षमा पनि भएका हुन् र योपालि पनि अलिअलि भएको र त्यसलाई पनि हामीले व्यापक रूपमा नियन्त्रणमा लिएको अवस्था हो। त्यही भएर अब यसमा चाहिँ अब आफूले यो खेल्दाखेरि भोलि पक्राउ परेपछि हामीलाई कानुन अनुसार कारवाही हुन्छ भन्ने पार्टमा चाहिँ त्यो सबैले चाहिँ जानकारी हुँदाहुँदै पनि यो खेल्नु भनेको उहाँहरूको चाहिँ लापरवाही हो होइन। तास खेल्ने र खेलाउनेलाई प्रहरीले पक्राउ गर्दै आए पनि बिक्री वितरण भने खुलाम खुला भइरहेको छ। 2075 लागू भएको मुलुकी अपराध संहितामा जुवातास खेल्ने वा खेलाउनेलाई सजाय बढाएको छ। संहिताको दफा 125 पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 कैद वा 30,000 जरिवानाको व्यवस्था छ। दोस्रो पटकमा 1 कैद वा 50,000 जरिवाना तोकिएको छ। तर पनि जुवातास खेल्ने खेलाउने क्रम नघटेको तथ्याङ्कले देखाउँछ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपालमा सामान्यतया मानिसहरूको आयु 65 70 वर्षको हुने गरेको छ। अपवादमा केही मानिसहरूले 100 वर्ष आसपासको जीवन पाएका हुन्छन्। तर सर्लाही जिल्लामा एक महिलाको 126 वर्षको उमेरमा निधन भएको परिवारले दाबी गरेको छ। एक रिपोर्ट। सर्लाहीको चन्द्रनगर गाउँपालिका वडा नम्बर 3 बडखुरुवा निवासी राजी महतो सुढीकी श्रीमती धनेश्वरी देवी सुढीको 2078 साल कार्तिक 11 गते बिहिबार आफ्नै घरमा निधन भयो। उनको जन्म विक्रम सम्वत 1953 साल जेठ 15 गते भएको परिवारको दावी छ। श्रीमान राजी महतो सुढीको मृत्यु पहिला नै भइसकेको पारिवारिक स्रोतले जनाएको छ। 5 छोरा र 2 छोरीकी आमा धनेश्वरी देवीले आफ्नो जीवनकालमा 4 पुस्तालाई देखिसकेकी थिइन्। 5 छोराहरूमध्ये 2 मृत्यु भइसकेको छ। कुनै पनि दाजुभाइ नछुटिएर एकैसाथ संयुक्त परिवारको रूपमा बस्दै आएकाले हाल उनको परिवारमा छोरा बुहारी नाति नातिनाका पनि छोराछोरी र तिनका पनि छोराछोरीहरू गरी जम्मा 121 सदस्यहरू एकैसाथ संयुक्त रूपमा बस्दै आएका छन्। 65 छिमेकी कैलाश शाहका अनुसार आफू 25-30 वर्षको हुँदादेखि नै उनलाई जस्ताको त्यस्तै स्वस्थ र सबै खाले काम गर्नमा फुर्तिलो रहेको देख्दै आएको बताए। छिमेकी शाह लगायत उनलाई चिन्ने गाउँलेहरूले उनको मृत्यु 126 वर्षको उमेरमा भएको दावी गरेका छन्। बहुत कुछ अब हमसब कौन चीज ये बता देखी छी घर बना के छी खाई छी पी छी स्वास करी छी सेवा वानगी करी छी हे सब गृहस्थी। धनेश्वरी देवीका नाति सुरेन्द्र महतोले आफूहरूसँग उनको उमेर प्रमाणित गर्न नागरिकता अथवा अन्य कुनै लिखित प्रमाण नभए पनि मृत्यु भइसकेको आफ्ना बुबाको उमेर र हाल जीवितै रहेका 80-85 वर्षभन्दा बढी उमेर भइसकेका काकाहरूको नागरिकतामा उल्लेख भएको जन्ममितिलाई आधार मानेर हेर्दा उनको उमेर 120 भन्दा बढी भएको प्रमाणित हुने बताएका छन्। जन्ममितिलाई आधार मानेर हेर्दा उनको उमेर 120 भन्दा बढी भएको प्रमाणित हुने बताएका
गरेका छन्। 13 दिनको पुण्यतिथिमा सोमबार उनको घरमा परिवारका सदस्यले आयोजना गरेको पत्रकार सम्मेलनमा नाति सुरेन्द्र महतोले उमेर प्रमाणित गराउनका लागि हजुरआमाको नागरिकता नहुँदा समस्या भएको बताए। यदि सरकारको तर्फबाट उनको उमेर प्रमाणित गरेर सबैभन्दा बढी उमेरको महिलामा नाम दर्ता गराउनका लागि छानबिन गर्न आएको खण्डमा सहयोग गर्ने उनले बताए। हम तो छिबे करी पूर्ण रूप से एक मतलब कि प्रमाण के जो बात कहे तो हमारे कका के उमेर अभी भग लिये 80-82 बरस। एक बाबूजी हमारे करीब करीब रखू 13 बरस पहले देहावसान भेलिए। जून समय हमारे बाबूजी के देहावसान भेलिए तो हमारे बाबूजी रही मोटा मोटी मान के चलू 79 बरस के तो 79 मोटा मोटी 91 बरस तो हमारा बाबूजी के देहावसान भेल। धनेश्वरी देवीले मृत्युवरण गर्दाको अवस्थासम्म परिवारका सबै सदस्यहरूलाई मिलाएर राखेकी थिइन्। उनका बुहारी लगायत बुहारीका बुहारीहरू अहिले पनि एक आपसमा मिलेर बस्दै आएका छन्। आ सब कै भाइ जम्मा कै भाइ छ? पाँच भाइ। पाँच भाइ, पाँचो जिन्दा है? न, दुगो गुजर गेल। दुगो गुजर गेल। अच्छा, सब गोरा एक जोड़ रहे एक फैमिली में कि अलग अलग हो गए? सब जोड़े रहे। अभी सब जोड़े रहे। अहाँ के संबंध केना रहे अहाँ के सास जोड़े? हमने के सब ठीके रहे। मतलब उनकर व्यवहार यहाँ प्रति यहाँ के सब पूरा फैमिली प्रति सब मिलिए जुल के रह ली। हमने के सास कहियो न कुछ बोल ले ही पुतो के वो अथिए न कल की कहिए। विश्वकै सबैभन्दा बढी उमेर मानिएकी इटालीकी नागरिक एमा मोरोनाको 117 वर्षको उमेरमा निधन भएको थियो। मोरोनाको जन्म सन् 1899 नोभेम्बर महिनामा भएको थियो। विश्वभर सन् 1800 जन्मिएकी उनी मात्र जीवित थिइन्। उनीसँग 3 शताब्दीको विश्व देखेको अनुभव थियो। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब बाँकी समाचार। प्रचार प्रसारको अभावमा संखुवासभा चिचिला गाउँपालिका 4 स्थित धार्मिक स्थल मच्छे पोखरी ओझेलमा परेको छ। यहाँका माछामारे अनिश्चित तथा हावाहुरी र असिना पानी पर्ने विश्वासका कारण यो पोखरीमा ठूलो संख्यामा माछा रहेका छन्। यो क्षेत्रमा मात्र पाइने पानी मकै लगायतका चिज पर्यटकीय आकर्षणको केन्द्र बन्न सक्ने सम्भावना भए पनि प्रचार प्रसार हुन नसक्दा पर्यटकको नजर पर्न सकेको छैन। एक रिपोर्ट। शङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका 4 स्थित मच्छे पोखरी धार्मिक तथा पर्यटकीय स्थल हो। लगभग 6 रोपनी क्षेत्रफलमा फैलिएको यो पोखरी माछाको दृश्यावलोकनका लागि प्रसिद्ध छ। निलो कञ्चन र शीतल पानीको यो पोखरीमा माछाहरू नाचेको बाहिरबाट छर्लङ्ग देख्न सकिन्छ। यो पोखरीमा रहेका विभिन्न जातका माछा मानिससँग डराउँदैनन्। हजारभन्दा बढी नै सङ्ख्यामा रहेका यहाँका माछा भुजा चामल आदि लगेर पोखरीमा हालेपछि खान आएको दृश्य बडो मनमोहक देखिन्छ। यसै पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस पोखरीको माछा मारे हावा उन्डरी आउने तथा असिना पानी पर्ने स्थानीयको भनाइ छ। फलत यो पोखरी धार्मिक रूपले समेत ज्यादै महत्त्वपूर्ण मानिन्छ। आजभन्दा 100 वर्ष अघि धोजु गुरुङ नामका व्यक्तिले अछामबाट आउँदा माछाको बिउ ल्याएर हालेको बताइने यो पोखरीमा अझै पनि सोचे जति पर्यटकको ध्यान तान्न सकिएको छैन। एकातर्फ त्यहाँसम्म पुग्ने मार्गको स्तर उन्नति तथा प्रचार प्रसार हुन नसक्दा यो क्षेत्र पर्यटकको नजरमा पर्न नसकेको यहाँ पुग्ने पर्यटकहरूको बुझाइ छ। यहाँ चाहिँ अब विशेष गरी आन्तरिक पर्यटक चाहिँ अलिक बढी आउने गरेको पाइयो। अब यसको विकास चाहिँ अलिक कम भएको देखियो। यहाँका भौतिक निर्माणहरू अलिक कम भएको देखियो। त्यसै गरी अब यहाँ अरू खालका धेरै नै विकासहरू गर्नुपर्ने देखियो। यो पोखरी क्षेत्रका गाउँहरू संसारमा अन्त काहीँ नपाइने पानी मकैका लागि समेत प्रख्यात छ। त्यस्तै गुरुङ बाहुले रहेको यो क्षेत्र गुरुङ संस्कृतिको दृष्टिबाट समेत महत्त्वपूर्ण छ। जनै पूर्णिमा लगायतका पर्वहरूमा तीर्थालु तथा घुम्न आउनेको भिड रहने यो स्थानमा विभिन्न पर्वहरूमा मेला लाग्ने गरेको छ। यस क्षेत्रको महत्त्व बुझेर यहाँको पर्यटन प्रवर्धनका लागि पछिल्लो समय गाउँपालिकाले पनि ध्यान दिन थालेको छ। पूर्वोत्तरपट्टि जालापा देवीको मन्दिर रहेको यो स्थानमा अहिले पत्थर कुदेर बसाहा कछुवा महादेवका आकृति बनाइएको छ। पश्चिमपट्टि विशाल प्रस्तरमा बुद्धको प्रतिमा खोपिएको छ भने पोखरीको वरिपरि पर्खाल लगाउने तथा धारा बनाउने जस्ता कार्य गाउँपालिकाबाट भएको छ। तर यहाँको महत्त्व र विशेषता अनुसार आन्तरिक तथा बाह्य पर्यटक भित्राउन यति मात्र पर्याप्त नहुने अर्का पर्यटक केशव त्रिताल बताउँछन्। तर आइसके पछाडि यहाँ केही पूर्वाधारहरूको निर्माण पहिलाको भन्दा धेरै यो बाहिर बााउन्ड्रीदेखि मन्दिर पार्टी जुन बनिँदै गएको चाहिँ यहाँनिर निकै राम्रो तरिकाले हुँदै गएको रहेछ। तर जुन त रफ्तारमा हुनुपर्ने थियो
त्यो रफ्तारमा चाहिँ नभएको हो कि जस्तो लाग्यो, किनभने म धेरै पहिला अगाडि आउँदाखेरि नै त्यो अवस्थामा रहेको ठाउँलाई हाल अहिलेसम्मको स्थितिमा पनि यतिको मात्रै विकास गर्दा चाहिँ अलिक ढिलो तवरले विकास हुँदै गएको हो कि अथवा यसको प्रचार प्रसारमा पो कम भएको हो कि। मत्स्य पोखरी बौद्ध किराँत र हिन्दू धर्मावलम्बीहरूको समान आस्था विश्वास र सम्मानको धरोहर हो भने मत्स्य मेला बहुजातीय संस्कृतिको गौरवमय विरासत हो। यो क्षेत्रलाई समेटेर पदयात्रा निर्माण गर्न सके तथा यसको महत्व विश्वभर पुर्याउन सके यहाँ पर्यटकको ओइरो लाग्नेमा कुनै शंका छैन। आखिर पहाडी क्षेत्रको मनोरम दृश्यावलोकन गर्दै स्थानीय स्तरमा उत्पादित अर्ग्यानिक खानाको स्वाद लिँदै स्थानीय मौलिक कला संस्कृतिमा आनन्द लिन मन कसलाई पो हुँदैन होला र। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 533 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,918 पीसीआर परीक्षणमा 443 जना र 1,818 जनाको एन्टिजेन परीक्षणमा 90 जनामा गरी 533 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोना संक्रमण निको भई घर फर्कनेको संख्या 484 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। हाल देशमा कोरोनाका सक्रिय संक्रमितको संख्या 7,612 रहेको छ। बाल अभियन्ता फ्रेन्सा रेग्मीलाई एक कार्यक्रमका बीच समाजसेवी हिमालय बहादुर पाण्डेले सहयोग हस्तान्तरण गरेका छन्। गत कार्तिक 7 गते यो टेलिभिजनमा प्रसारण भएको अन्तर्वार्ताबाट प्रभावित पाण्डेले उनको सामाजिक अभियान अझै अगाडि बढाउन सहयोग पुगोस् भनेर सहयोग गरेको बताएका छन्। एक रिपोर्ट। उनी हुन् पोखराकी प्रेन्सा रेग्मी। उमेर हेर्दा सानी तर उनको काम हेर्दा र कुरा सुन्दा कुनै परिपक्व व्यक्तिभन्दा कम छैन। 9 वर्षकी प्रेन्साले सामाजिक कार्यमार्फत छुट्टै पहिचान बनाएकी छन्। प्रेन्सा यति बेला बाल समाजसेवी भनेर चिनिएकी छन्। समाजप्रतिको लगावलाई मूल्याङ्कन गर्दै यो टेलिभिजनका प्रधान सम्पादक जिब्राम भण्डारीले गत कार्तिक 7 गते यो टेलिभिजनको यो बहसमा प्रेन्सासँग अन्तर्वार्ता लिएका थिए। उनको बोल्ने शैली, समाजप्रतिको बुझाइ र चासोबाट प्रभावित भई सामाजिक कार्यलाई अझ बलियो बनाउनको लागि सहयोग गर्नेहरू दिन प्रतिदिन बढिरहेका छन्। मंगलबार यो टेलिभिजनका अध्यक्ष आङ्काजी शेर्पा र प्रधान सम्पादक जिब्राम भण्डारीको उपस्थितिमा समाजसेवी हिमालय बहादुर पाण्डेले प्रेन्सालाई 5 लाख सहयोग हस्तान्तरण गरेका छन्। उनको क्षमता अभिवृद्धिमा सो रकम खर्च हुने अपेक्षा पाण्डेले व्यक्त गरे। तपाईँहरू जस्तै बाल बालिकाले यो देश अर्को 15 वर्षमा तपाईँले हाल्नुहुन्छ, तपाईँले आफ्नो एउटा समाज बनाउनुपर्छ, तपाईँको केराकेटीको समाज बनाएर तिनीहरूलाई पनि प्रभावित गरेर तिनीहरूलाई पनि तपाईँले अगाडि लिएर जानुपर्छ। अब हामी चाहिँ नि परिवर्तन हामीबाट हुँदैन, हुने चाहिँ नि उहाँहरू जस्तो व्यक्तिबाट। त्यसो भएर मेरो तर्फबाट मेरो श्रीमतीको उहाँलाई पनि मैले कन्भिन्स गरेँ। अब तपाईँलाई चाहिँ नि मैले 3 लाख भनेको थिएँ, मेरो वाइफले चाहिँ नि अर्को 2 लाख पनि थपिदियो। सानै उमेरकी प्रेन्साको सामाजिक काम हेर्दा जो कोही पनि एकछिन अल्मलाउने गर्छन्। उनी निकै आत्मविश्वासी देखिन्छन्। उनले गर्ने हरेक कुरामा अर्थपूर्ण हुन्छ। उनको कामप्रति सम्मान गर्दै यो टेलिभिजनका प्रधान सम्पादक जिब्राम भण्डारी यस्तो भन्छन्। प्रेन्सा रेग्मीको प्रतिभा र उनले गर्न खोजेको उनको चाहना अस्वाभाविक छ, हाम्रो समाजका लागि प्रेरणाको एउटा स्रोत हुने प्रेरणादायी भूमिका निर्वाह गरेको मलाई त्यस्तो लाग्छ। त्यसकारण म यसअघि पनि धेरै समाजसेवी काम गरिसकेकी प्रेन्साले यसरी आफूलाई सहयोग पाउँदा उत्साहित भएको बताउँछिन्। समाजमा भएका समस्यालाई सहयोगी काम गर्दा मनमा हौसला प्रदान हुने उनी बताउँछिन्। 5 लाख रुपियाँ सहयोग भएको रकम सबै आफूले विद्यालयका विभिन्न काममा खर्च गर्ने बताइन्। त्यो रकमबाट एउटा मैले पोखरामै अभियान गरिरहेको छु। मैले विभिन्न सरकारी स्कुल्सहरूमा चाहिँ फ्री स्टेसनरी सामानहरू चाहिँ जुन एउटा विद्यार्थीलाई चाहिन्छ, म पनि एउटा इभन विद्यार्थी हो र विद्यार्थीलाई जुन किसिमको सुविधाहरू फेसिलिटिज चाहिन्छ स्टेसनरी सामानहरूमा त्यो चाहिँ र त्यो सहित ब्याग ब्यागभित्र चाहिँ त्यो कुरा एन्ड सम मनी
पनि चाहिन्छ उहाँहरूलाई, उहाँको प्यारेन्ट्सहरूलाई, उहाँलाई, अनि त्यो चाहिँ मैले उहाँलाई दिने विचार गरेको छु। त्यसमा पनि मन त्यो लाग्छ, अनि त्यही एउटा युज भयो। अर्को यो त्यही पैसाले चाहिँ त्यही रकमले चाहिँ सेनिटरी प्याड्सहरू किनेर उहाँहरूलाई, मभन्दा अलिकति ठुलो दिदीहरूलाई चाहिँ जसको भएको छ उहाँहरूलाई चाहिँ त्यो वितरण गर्ने मेरो योजना। प्रिन्साले सामाजिक सञ्जाल र केही सभा समारोहमा बोलेका कुराले देशप्रेमको भाव जोगाउने गरेका पाइन्छ। उनको यो कामलाई धेरैले उदाहरणीय मानेका छन्। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामा ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेमा 80 अङ्कको गिरावट आएको छ। आज परिसूचक 79.79 अङ्कले घट्दा कारोबार रकममा भने सोमबारभन्दा सुधार देखिएको छ। आज 225 कम्पनीको 6.52 अर्ब रुपियाँभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। सोमबार 4.42 करोड 7 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। घट्दो बजारमा 179 कम्पनीको सेयर मूल्य घटेको छ भने जम्मा 7 कम्पनीको मूल्य बढेको छ। कारोबारमा आएका सबै 13 उपसमूह राताम्य भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी नाइजरमा रहेको एक विद्यालयमा आग लागि हुँदा कम्तीमा पनि 26 विद्यार्थीले ज्यान गुमाएका छन्। घटनामा परि 13 विद्यार्थी घाइते भएको र घाइतेमध्ये 4 अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगलागीमा परेर ज्यान गुमाउनेमा 5 र 6 वर्ष उमेर समूहका बालबालिका रहेका छन्। घटनाप्रति दुःख व्यक्त गर्दै राष्ट्रपति मोहम्मद बाजुङले तत्काल काठको संरचनाहरू प्रतिस्थापन गर्ने प्रतिबद्धता जनाएका छन्। अब खेलकुद समाचार। खेलाडीमा कोरोना संक्रमण भएपछि पपुआ न्युगिनी पिएनजी आइसिसी महिला विश्वकप छनौट खेलबाट बाहिरिएको छ। नोभेम्बर 21 तारिकबाट जिम्बाब्वेमा हुन लागेको छनौट खेलबाट पिएनजी बाहिरिएको हो। पिसिआर परीक्षणमा कतिपय खेलाडीहरूलाई COVID-19 पोजिटिभ देखिएपछि पिएनजीले प्रतियोगिताबाट बाहिरिन बाध्य भएको हो। खेलाडीहरूमा COVID-19 पोजिटिभ देखिएपछि प्रतियोगिताका लागि पर्याप्त खेलाडी नभएको पिएनजीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रदेश प्रमुख नियुक्ति र बर्खास्तीमा सरकारको मनोपरी। 3 प्रदेश प्रमुख हेरफेर। सुदूरपश्चिममा देवराज जोशी, कर्णालीमा तिलक परियार र प्रदेश नम्बर 1 परशुराम खापुङ नियुक्त। सत्ता गठबन्धन निर्वाचनसम्म कायम नरहने एमालेको दावी। प्रधानमन्त्रीको अधिकार कोसिएको जिकिर। समन्वय समितिले सकालाई हस्तक्षेप नगर्ने संयोजक पौडेलको भनाई। मोतीपुर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। धानबालीमा भएको क्षतिको सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत। प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई थप सशक्त बनाउने बारको निर्णय। सेवाग्राहीबाट समेत सहयोगको अपेक्षा। महाअभियोग लगाउन सरकार र राजनीतिक दलहरूलाई आग्रह।
र दक्षिण नाइजरको एक विद्यालयमा आग लागि हुँदा 26 विद्यार्थीको मृत्यु, घाइते 13 मध्ये 4 को अवस्था गम्भीर, तत्काल काठको संरचना विस्थापित गर्ने राष्ट्रपतिको प्रतिबद्धता। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।